नमस्कार। भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथेई। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार सविता गौतम दाहाल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। असार 3 गते तेजपुर आसाममा जन्मिनुभएका आजका हाम्रा अतिथि सविता गौतम दाहाल हाल विराटनगरमा बस्दै आइरहनु भएको छ। उहाँको बुबाको नाम काशीनाथ गौतम हो भने आमाको नाम जया गौतम रहेको छ। उहाँका प्रकाशित कृतिहरूमा नीलो सिमाना कविता सङ्ग्रह बाणी प्रकाशनले 2067 मा प्रकाशन गरेको छ भने अन्तिम आकाश कविता सङ्ग्रह साझा प्रकाशनबाट 2072 मा प्रकाशित भएको छ। मान सम्मान र पुरस्कारमा विमल स्मृति युवा पुरस्कार 2063, बाणी नव प्रतिभा पुरस्कार 2064, नरेन्द्र चापागाई स्मृति युवा प्रतिभा पुरस्कार 2069, युवा प्रतिभा पुरस्कार विमल पुस्तकालय धरान 2069 रहेका छन्। उहाँले विशेषतः भ्रमण गर्नुभएको र आफू उपस्थित हुनुभएका केही कार्यक्रमहरूमा सार्क लिटरेरी फेस्टिभल 2010, 11, 12 र 16 रहेका छन्। नयाँ दिल्ली र लखनऊमा उहाँ सहभागी हुनुभएको छ नेपालको साहित्यकारको तर्फबाट। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। हजुर, लामो समयसम्म कृति आउन सकिरहेको देखिएन। साहित्यकारहरूले त 4 वर्ष 5 वर्ष भन्दा धेरै लगाइरहेको अवस्था हुँदैन। तपाईँ पनि सशक्त साहित्यकारको रूपमा हुनुहुन्छ विराटनगरबाट। के कारण छ कि केही अप्ठ्यारो छ कि अथवा सबै सिर्जनाहरू रहेर पनि कृतितिर अलि ध्यान नदिनु भएको हो कि कस्तो छ? त्यस्तो होइन। मेरो कविता सङ्ग्रह पहिलो कविता सङ्ग्रह 67 सालमा आएको थियो होइन। त्यो चाहिँ नीलो सिमाना भन्ने कविता सङ्ग्रह आएको थियो। अनि दोस्रो चाहिँ 72 सालमा आयो होइन, अन्तिम आकाश। यो चाहिँ साझा प्रकाशनले छाप्यो। र तेस्रो चाहिँ मेरो ठ्याक्क 5 वर्षमा मैले किताब निकालेकी छु होइन। 77 साल चैतमा मेरो किताब आएको छ भनेपछि भर्खर 2 वर्ष हुँदैछ। अब यो कोरोना त्यही मध्यमा आएको थियो। तिमीलाई कस्तो छ भन्ने किताब आएको थियो, तेस्रो कविता सङ्ग्रह। त्यसैले ठिकै छ मेरो, म ओके नै छु यसमा चाहिँ, किनभने 5 वर्षको दौरानमा मैले किताब निकालिरहेको छु। अब 2 वर्ष बल्ल भयो। अब भर्सक चाँडै गरौँला। अझ मलाई एउटा त ट्रान्सलेसनको बुक निकाल्न मन छ। अब ट्रान्सलेसन भइसकेको छ, अब अलिअलि बाँकी छ। एउटा चाहिँ अब आफ्नै कविताहरूको चाहिँ अङ्ग्रेजी ट्रान्सलेसनको किताब आओस् भन्ने चाहन्छु। भनेपछि मसँग आएको जुन तपाईँको व्यक्तिगत विवरण थियो त्यसमा छुटेको माने मैले तेस्रो कृति हो। तेस्रो कृति त मैले पुरानै, फेरि कस्तो भने त्यो ठ्याक्कै त्यो इमेल देखिँदैन कि यो मोबाइलमा, अनि अर्कै अक्षर थियो। अब मोटामोटी आइडिया भइहाल्छ भनेर मैले त्यो नेपाली बायोडाटा पठाइदिएको थिएँ। त्यसमा थप गरेको थिइनँ मैले। 2 वर्ष अगाडि नै लेखेको। पुरस्कारहरू पनि त्योभन्दा पछि पनि पाएको छु, 2-3 वटा पुरस्कारहरू। अब धेरै पुरस्कारको नाम भनेर के होला र भनेर मैले त्यो थपेको छैन क्या त्यसमा। हजुर, विराटनगर त साहित्यिक उर्वर भूमि नै मानिन्छ होइन। त्यहाँबाट त अब निकै सशक्त स्रष्टाहरू आउनु भएको छ। तपाईँ पनि सार्क लिटरेरी फेस्टिभलसम्म पुग्नु भएको रहेछ 4 चोटि। यसका विधि विधान चाहिँ कस्ता हुँदा रहेछन् सार्कसम्म पुग्नको लागि, ताकि कसैलाई यो बारेमा अलिक कम पनि थाहा होला, उहाँहरूको लागि पनि केही ऊर्जा हुन सक्छ तपाईँले भनिदिनु भयो भने। अब यो मैले चाहिँ 2010 मा पहिलो पटक चाहिँ एप्लिकेसन दिएको थिएँ, म इच्छुक छु जानलाई भनेर। अनि थाहा पाएपछि अनि उहाँहरूले चाहिँ मलाई 7 वटा अङ्ग्रेजीमा अनुवाद गरिएको कविता, 5 वटा अङ्ग्रेजीमा अनुवाद गरिएको कविता पठाउनु भन्नुभएको थियो। अनि मैले पठाएँ। अनि पठाएपछि सेलेक्सन भयो। अनि उहाँहरूले ल तपाईँलाई चाहिँ हामीले इन्भाइट गरेको छौँ भनेर उताबाट कन्फर्मेसन आयो। अनि त्यसपछि हामीले अब के अरे आफ्नो पासपोर्टहरू, फोटोहरू अनि कविताहरू फेरि एउटा कम्पाइल फाइल जस्तो बनाएर पठायौँ। अनि उताबाट निम्ता आएपछि विधाहरू मिलाएर गएको हो। 2010 मा पहिलोपल्ट गएँ। त्यसपछि लगातार म
धेरै पटक गइसके। त्यहाँ 4 पल्ट हुन्छ हाम्रो आगरामा पनि भएको थियो र अब अस्ति अनलाइन पनि भयो, यो कोरोनाको बेलामा अनलाइन पनि भयो। अनलाइनमा पनि मैले प्रस्तुति दिएँ। 1-2 वर्ष चाहिँ म पारिवारिक कारणले जान पाइनँ। अब फेरि उहाँहरूले बोलाइसक्नु भएको छ, अब अक्टोबरमा हुँदैछ। अब चाहिँ जस्तो पहिला सुरुमा चाहिँ हामीले आफूलाई प्रमाणित गर्नु पर्यो, पहिला कविता पठाउनु पर्यो। अब चाहिँ उनीहरूले हामीलाई उनीहरूको पर्मानेन्ट कविहरूको रूपमा सायद राखिसकेकोले होला, उनीहरूले चाहिँ कविता पठाउनु भन्छन् अनि तपाईँ मिलाएर आउनु होला भनेर पठाएको हुन्छ। अनि हामी कन्फर्मेसन दिनुहोस् भन्नुहुन्छ। अनि हुन्छ म आउँछु भनेर भनेपछि उहाँहरूलाई जस्तो अब हुने 4 महिना अगाडि नै उहाँहरूले हामीलाई खबर पठाइसक्नु भएको थियो। म हुन्छ म आउँछु भनेपछि उहाँहरूले होटल बुकिङदेखि लिएर कार्यक्रम स्थलहरूको बुकिङहरू गर्नुपर्दो हो। त्यही भएर अब अहिले चाहिँ अक्टोबरमा हुने भनेर उहाँहरूले पठाइसक्नु भएको छ। म यसपटक चाहिँ जान्छु होला। 3 वर्ष जति चाहिँ गइएन, फिजिकल्ली चाहिँ गइएन, अब चाहिँ जान्छु। त्यसैले आफूले चाहिँ यो सार्क फोसवाल भन्ने छ, यसपालि चाहिँ बिमस्टेकले गर्दैछ। बिमस्टेकमा चाहिँ बर्मा र थाइल्यान्ड जोडिँदो रहेछ। पाकिस्तान र अफगानिस्तान चाहिँ छैन। पहिला चाहिँ पाकिस्तान र अफगानिस्तान हुन्थ्यो, यसपालि चाहिँ बिमस्टेक, सार्क भन्दा पनि अहिले यसपालि चाहिँ सार्ककोलाई चाहिँ बिमस्टेक भनेर गरिन आँटिएको रहेछ। पहिलो पटक हुन आँटेको त्यसरी चाहिँ। अब यो भारतले नै अर्गनाइज गर्छ, भारतमै अब सबै कामहरू भएकोले अब सायद पाकिस्तान र भारतको सम्बन्धको कारणले हुनसक्छ अहिले चाहिँ बिमस्टेकले गर्न लागेको छ। त्यसैले यसपटक जाँदाखेरि चाहिँ थाइल्यान्ड र बर्माका नयाँ कविहरूसँग भेट होला भन्ने आशा छ। कविता पठाउँदाखेरि नेपालीमै कविता पठाउनु पर्ने कि अनुवाद गरेर? अनुवाद अंग्रेजीमा अनुवाद गरेर पठाउनु पर्छ र त्यसपछि त्यो कविता त्यहाँ वाचन गर्दा पनि 2-4 लाइन नेपालीमा सुनाउने अनि त्यसपछि अंग्रेजी अनुवादले वाचन गरेको राम्रो मानिन्छ। हुन चाहिँ कसैले नेपालीमा पढ्नुहुन्छ अनि एकजना अनुवादकले अंग्रेजीमा वाचन गरिदिनुहुन्छ, जसलाई चाहिँ अब अंग्रेजीमा सहज हुँदैन। उहाँहरूको चाहिँ यहाँबाट जानुभएको नेपाली कविहरू जसको अंग्रेजी राम्रो हुन्छ उहाँ साथीहरूले वाचन गरिदिने पनि चलन छ। अब म चाहिँ अंग्रेजी र नेपाली दुवैमा आफै नै गर्छु, त्यसैले मैले कहिले पनि अरूको सहारा लिनु परेको छैन। तर पठाउन चाहिँ हामीले अंग्रेजीमै पठाउने हो र त्यहाँ चाहिँ एउटा एन्थोलोजी छापिन्छ। जस्तो पहिला हुँदाखेरि सार्कभरिका राइटरहरूले पठाएको, हामीले जुन पहिला पठाएको हुन्छौँ नि त्यो चाहिँ उहाँहरूले एउटा किताबको फर्ममा, सबै 7वटै देशको किताबको फर्ममा चाहिँ किताब निकाल्नुहुन्छ, मोटो एउटा एन्थोलोजी। त्यो चाहिँ अनि हामी गएपछि त्यो हामीले पाउँछौँ, या त अर्को साल भए पनि हामीले त्यो पाउँछौँ। त्यसरी चाहिँ मेरो कविताहरू चाहिँ त्यहाँ पब्लिस पनि भइसकेको छ। त्यो एउटा सार्क लिटरेरी फेस्टिभलमा एउटा देशबाट कतिजना प्रतिनिधि जान पाउँछ खासमा ठ्याक्कै? त्यो चाहिँ खासै त्यस्तो यति नै उति भन्ने होइन। जस्तो पहिला पाकिस्तानबाट चाहिँ 19-20 जना पनि आउँथे, बङ्गलादेशबाट 10-12 जना आउँथे होइन। अब नेपालबाट कहिले काहीँ हामी 7 जना हुन्थ्यौँ भने अब कहिले काहीँ अस्तिको पल्ट 17-18 जना पनि पुगेको थियौँ। काठमाडौँबाट धेरैजना आउनु भएको थियो होइन। अब उनीहरूले चाहिँ उता पाकिस्तानबाट नआउने भएकोले गर्दाखेरि ल तपाईँहरू आउन इन्ट्रेस्टेडहरू जुन पठाएको हुन्छ एमङ देम चाहिँ उहाँहरूले छानेर अलिकति बढी पार्टिसिपेन्ट पनि गर्नुहुन्छ कि त्यो उहाँहरूको क्यापासिटीमा। अब जस्तो पाकिस्तानबाट नआउने भइसकेपछि त ठाउँ खाली भयो नि त, अनि त्यसले गर्दा लु तपाईँहरू यसपटक आउनु भनेर अलिक धेरै नेपालबाट पार्टिसिपेसन भएको पनि छ। पहिला थोरै हुन्थ्यो, 8-10 जना भयो, 7-8 जना भयो भने अब अहिले चाहिँ अब त्यसरी 10-12 भन्दा बढी पनि हुन्छ। त्यो ठ्याक्कै यति भन्ने छैन, मोर देन 10 राख्न सकिन्छ। हजुर, हामी एउटा रचना सुनौ अनि त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँछौँ। मेरो यो अन्तिम आकाश भन्ने किताब जुन चाहिँ साझा प्रकाशनले छापेको छ 2072 सालमा, यो किताबको पहिलो कविता छ अनन्त उडान। प्रेमसँग सम्बन्धित कविता छ अनन्त उडान। म यो कविता वाचन गर्छु। मनमा पखेटाहरू कुन कालबाट पलाए होलान्, जताततै उडाएर मनलाई पहिलो पटक पन्छी कसले बनायो होला। प्रेममा परेर पहिलो पटक स्नेह गीत कसले रच्यो होला, कसले दियो होला मायाको पहिलो रात गुलाब, कसले उडायो होला पातमा मनको हाल परेवालाई बोकाएर। कस्तो होला सृष्टिको त्यो पहिलो आलिङ्गनको अपूर्व आभास, मयूरपंखी स्पर्शका तरङ्गहरूको आनन्द। जीवनको उद्गम कालमा प्रियतमा बन्ने सौभाग्यशाली शकुन्तलाको होला, अमर प्रेमको कथा रच्ने पहिलो जोडीको होला, अमर प्रेमको कथा रच्ने पहिलो जोडीको होला।
उग्र उग्र रिसाएर को होला बिरही श्लोक उमार्ने पहिलो दुर्वासा, धोखा पाएर को होला त्यो बहुलाउने पहिलो प्रेमी। प्रथम मानव मनको निरन्तरता जुन र घामसँग लुकामारी खेल्ने प्रेम कति कालसम्म बाँचिरहला। प्रेमी मनहरूको अनन्त उडान सजाएर आकाशमा, प्रेमी मनहरूको अनन्त उडान सजाएर आकाशमा। मिठो, साँच्चै मिठा हुन्छन् विराटनगरका कविहरूका कविता। सीमा आवास हुनुभयो, ज्योति जङ्गल, तपाईँ, सुमन दाई, होइन? बडा मजा आउँछ तपाईँहरूका कविता सुन्नलाई। कविता नै रोज्नुको केही राज छ पछाडि? जस्तो ज्योति जङ्गल कथातिर पनि लागिरहनु भएको छ, होइन? अनि गजललाई धेरै माया गर्ने स्रष्टा पनि विराटनगरमा हुनुहुन्छ। तपाईँले कवितालाई माया गरिरहनु भएको छ, कवितादेखि दायाँ बायाँ हल्लिनु भएको जस्तो पनि लागिरहेको छैन मलाई। कवितालाई नै रोज्नुको केही राज? एकदम सही भन्नुभयो। म एकदम सही भन्नुभयो। म चाहिँ गजल लेख्दिनँ, अनि मलाई त्यतातिर जाउँ जाउँ गीत पनि लेख्दिनँ। जाउँ जाउँ जस्तो लाग्दैन। पहिला पहिला एक दुईवटा गीतहरू लेखेको थिएँ, जाउँ जाउँ जस्तो पनि लाग्दैन। कथाहरू केही लेखेकी छु, नलेखेको होइन, कथाहरू लेखेको चाहिँ छु। तर मेरो समस्या भनौँ कि अब एउटा राम्रो स्ट्रङ पोइन्ट हो अथवा विक पोइन्ट हो। म चाहिँ जब अलिकति प्रोज लेख्न थालौँ, आख्यान लेख्न थालौँ भनेर बस्छु, अनि फेरि त्यो मेरो कविता नै भन्छ के। अनि एकचोटि एकजना अङ्कलको एउटा चाहिँ लेख्नुपर्ने थियो, उहाँको स्मृतिमा केही शब्द। अब लेख्न थाल्दाखेरि त मलाई फेरि कवितामै लेखौँ जस्तो भएर मैले उहाँको सम्झनामा कवितै लेखेँ। अनि मैले पछि आएर के रियलाइज गरेँ भने अब मेरो पावर भनेको चाहिँ कविता नै हो जस्तो लाग्छ मलाई। यसको मतलब यो होइन कि म अब अरू कुरा लेख्दिनँ। आर्टिकलहरू पनि मेरा धेरै प्रकाशित भएका छन्, आर्टिकलहरू लेख्छु। तर पनि अहिलेसम्म चाहिँ म कवितामै काम गरिरहेको छु। एउटा कवितामा काम गर्न धेरै समय लाग्छ, त्यसलाई अब त्यसैमा काम गरिराख्न मन लाग्छ। अनि मलाई चाहिँ कविता लेखिसक्दाखेरि चाहिँ एउटा छुट्टै मजा आउँछ, आनन्द आउँछ। त्यसले गर्दाखेरि आफूलाई अब यसमै रमाइरहेको छु भने किन अरूतिर जाने जस्तो पनि लाग्छ। हुन त कवितामा अथवा साहित्यमा किन लागिन्छ भन्ने राज साँच्चै नै खुल्दैन अरे, होइन? साहित्य आफै मन पराइन्छ। जो पनि साहित्य मन पराउने नै व्यक्ति हुन्छ, साहित्य मन नपराउने व्यक्ति निरसै हुन्छ भनिन्छ सबैजनालाई। तर प्रश्न सोद्धाखेरि प्राय धेरैले चाहिँ आत्मसन्तुष्टिको लागि लेख्छु म साहित्य भन्नुहुन्छ। आत्मसन्तुष्टिको लागि लेख्दा दायित्व बोध थपिँदै जान्छ भन्नुहुन्छ। तपाईँको परिभाषा के छ? साहित्य लेखन केका लागि, किन लेख्नुहुन्छ भन्यो भने? मलाई चाहिँ अहिले आएर अस्ति मेरो यो निलो के अरे अन्तिम आकाश किताब चाहिँ कवि तुलसी दिवसले विमोचन गर्नुभएको थियो। उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो त्यो कविता को बारेमा बोल्दाखेरि उहाँले चाहिँ कविले चाहिँ कविता लेख्छ तर त्यो उसको चाहिँ आत्मसंवाद हो भन्नुभएको थियो कि। आत्मसंवाद हो तर त्यसको भाषा चाहिँ फरक हुन्छ भनेर भन्नुभएको थियो। मलाई यसो सोच्दाखेरि चाहिँ वास्तवमा हो, उहाँले भनेको एक किसिमले ठिक हो जस्तो लाग्छ। हामी कतिपय कुराहरू चाहिँ आत्मसंवाद कसैलाई भन्न सकिरहेको हुँदैनौँ, अनि त्यसले गर्दाखेरि र भन्न पनि मन लागिरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ तर अब भाषा चाहिँ त्यसको अब आम भाषा, कविताको भाषा त कहिले पनि हुँदैन। अब त्यसमा कला भर्नुपर्छ नै, त्यसमा एक किसिमको सङ्गीत हुनुपर्छ। कवितामा सङ्गीत भएन भने त्यो कुराको खासै अर्थ पनि रहँदैन। त्यसले गर्दाखेरि हुन चाहिँ यो आफूसँग गरिने संवाद हो, तर त्यसमा चाहिँ कला, अब हाम्रो समसामयिकता, हामीले भोगेको समय, सबै कुरा हुन्छ कि त्यहाँनिर। एउटै कवितामा धेरै कुरा हुन्छ, हरेक लाइनले कुराहरू बोलेको हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने कविता भनेको चाहिँ आत्मसंवाद नै हो भन्छु म पनि। दाइको कुरामा समर्थन जनाउँदै मलाई पनि त्यस्तै लाग्छ। अनि लेखिन्छ चाहिँ किन? लेख्न चाहिँ अब जस्तो मैले धेरै, जस्तो मेरो यो किताबमा पनि मेरो आफ्नो कुरामा मैले लेखेको छु। अब जस्तो म कहीँ जान्छु होइन, अनि जाँदाखेरि त्यो कुनै एउटा निश्चित चिजले चाहिँ मलाई
क्लिक हुन्छ अनि ओहो भने जस्तो हुन्छ अनि त्यो कुराले यति साह्रो घचघचाइरहन्छ कि त्यो कुरालाई व्यक्त नगरेसम्म चैन हुँदैन। त्यसले गर्दाखेरि समाजको राम्रो कुरा, ब्युटिफुल कुरा, असाध्यै राम्रो लागिरहेको हुन्छ कुनै कुरा, कसैको व्यवहार एकदमै मन परेको हुन्छ अथवा कसैको व्यवहार एकदमै मन नपरेको हुन्छ, एकदमै निकृष्ट हुन्छ। भनेपछि कसैको व्यवहार एउटा विशेष किसिमको भएपछि, फरक किसिमको भएपछि, आम नभएपछि चाहिँ त्यो कुरालाई चाहिँ बिस्तारो भाषामा, शब्दमा उतार्छु म चाहिँ। त्यसले गर्दाखेरि चाहिँ किन लेखिन्छ भन्दाखेरि त त्यो समयको त्यो क्षणलाई चाहिँ त्यसको फोटो हो के वास्तवमा भन्ने हो भने कविता चाहिँ एक किसिमले भन्ने हो भने त्यसको चाहिँ पिक्चर हो। अब हामी भन्छौँ नि जीवनको प्रतिबिम्ब हो। कविता के हो भन्दाखेरि जीवनको प्रतिबिम्ब हो। भनेपछि मैले कस्तो जीवन भोगेँ अथवा मैले कहिलेकाहीँ पढेको कुराहरूको इन्फ्लुएन्स पनि आउँछ कवितामा। त्यसले गर्दाखेरि कविता भनेको चाहिँ हाम्रो आफ्नो समयको प्रतिबिम्ब हो। त्यो चाहिँ हामीले उतार्छौँ के मन परेपछि। यतिकै हामी जतिखेर पनि क्लिक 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 खिच्दै त हिँड्दैनौँ नि, त्यही कुरा मन परेपछि खिच्छौँ नि, त्यस्तै खिचिएको एउटा शब्दमा खिचिएको तस्बिर हो कि कविता। हजुर, हामी विश्राममा जान्छौँ है, अनि त्यसपछि फेरि जोडिनेछौँ। यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार सविता गौतम दाहाल। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ मैले कार्यक्रममा। धन्यवाद। हजुर, म अलिकति हुन त मैले लैङ्गिक विभेदहरू निम्त्याउन खोजेको होइन, तर अलिकति महिला र पुरुषहरूको लेखाइ अनि अहिले समाजमा चलिरहेको प्रवृत्तिको बारेमा कुराकानी गर्न खोजेको हो। जस्तो पहिले लाग्छ तपाईँकै समयमा पनि महिलाले, छोरी मान्छेले, केटीले कविता लेख्दै मञ्चमा वाचन गर्दै अथवा एक रात कतै कुन ठाउँमा धनकुटा गएर कविता भन्नु पर्यो भने उतै बास बस्नुपर्ने स्थिति घरबाट त्यति सहज थिएन होला जस्तो लाग्छ र त्यो आम महिला साहित्यकारहरूलाई पुरुषलाई जति सहज चाहिँ थिएन। तर त्यो बिस्तारै सहज हुँदै आइरहँदाखेरि फेरि अर्को कुरो के आउन थाल्यो भने यौन हिंसामा परिएका कुराहरू महिला साहित्यकार, पुरुष साहित्यकारहरूबाट पनि आउन थाल्यो। अब त्यो पहिलेको परिवेश र अहिलेको यो आइरहेका परिवेशहरूले महिला जो साहित्यमा रुचि राखेर लेख्न खोजिरहनु भएको छ, जस्तो तपाईँ आफै नै पनि सार्क लिटरेरी फेस्टिभलमा एक हप्ता लगभगको लागि, 2-4 दिनको लागि बाहिरै रहनुहुन्छ। आउँदा दिनहरूमा यी कुराहरूले कस्तो प्रभाव पार्दै छ होला, तपाईँलाई कस्तो लाग्छ? अब हेर्नु, यो अब महिला र पुरुषको जुन यो कुरा छ नि, यो कस्तो हो भने नि मेरो व्यक्तिगत धारणा चाहिँ कस्तो छ भनेदेखि यो आजको कुरा पनि होइन, यो हिजो परापूर्व कालमा पनि महिला र पुरुषका कुराहरू, सम्बन्धहरू, अप्ठ्याराहरू हिजो पुरानो समयमा पनि थियो र अहिले पनि छ र मलाई लाग्छ भविष्यमा पनि रहन्छ। तर के मात्र हो भनेदेखि चाहिँ हाम्रो टार्गेट, हामी चाहिँ के उद्देश्यको लागि गएका छौँ, हाम्रो उद्देश्य के हो र आफ्नो उद्देश्यमा लागिरहँदाखेरि यदि त्यस्तो किसिमको कसैबाट प्रस्तावहरू आउँछ अथवा कसैले त्यस्तो किसिमले गर्न खोज्छन्, भन्न खोज्छन् जुन चाहिँ हामीलाई अप्रिय लागिरहेको हुन्छ भने त्यसलाई चाहिँ हामीले ट्याकल गर्दै त्यसलाई चाहिँ हामीले झेलेर अगाडि बढ्ने हो। यस्तो आइपर्यो, भो म त जाँदिनँ, म कविता वाचनको कार्यक्रममा जान लु है, म चाहिँ रात बस्दै जाँदिनँ भन्नु हुँदैन जस्तो लाग्छ अहिले मलाई आएर। अब जस्तो पर्सनली मेरो केसमा त्यस्तो धेरै किसिमको कुराहरू चाहिँ मैले पनि देखेँ, भोगेँ होइन। तर अब मलाई चाहिँ एउटा के आयो भने त्यस्तो आयो भने यो कुइना देखाएर यस्तो गर्दै अगाडि बढ्ने हो
यस्तो कुइनाहरूले यस्तो यस्तो गर्दै अगाडि बढ्ने हो भन्ने लाग्छ भनेर साथीहरूसँग म भन्छु। अब म चाहिँ एक किसिमले भन्यो भने आफूलाई भाग्यमानी पनि ठान्छु होइन। मेरो बुवा आमा पनि त्यस्तो सोचको हुनु भएन। हामीलाई कार्यक्रमहरूमा जाँदाखेरि त्यस्तो बरु ल पुर्याउने ल्याउने, ल तँलाई पुर्याइदिन्छु, हामी लिन आउँछौँ भन्ने खालको भयो। मेरो बिहा भइसकेपछि पनि मेरो हस्बेन्डले नै जहिले म साथ जाँदाखेरि दिल्लीको टिकट काटिदिने मेरो श्रीमानले नै काटिदिनुहुन्थ्यो। अनि जोगमनीसम्म उहाँले गाडीमा पुर्याइ पनि दिनुहुन्थ्यो हामीलाई। के कसो छ त्यहाँ, अब इभन जाँदाखेरि मोबाइलहरू सिमहरू इन्डियाको सिम खोजेर ल्याइदिने, ल तिमीहरूलाई यस्तो भनेर त्यहाँ जाँदाखेरिको सहजताको लागि हामीलाई त्यो किसिमले चाहिँ व्यवस्था भयो। र अब हाम्रो चाहिँ एउटा राम्रो टिम भएको हुनाले गर्दाखेरि हामी चाहिँ टिम वर्क गरेरै त्यहाँ पुग्छौँ। त्यसले गर्दा त्यस्तो खालको अप्ठ्यारोहरू आएन होइन। म एकचोटि जापान पनि पुगेँ, यो अनेसासाको सदस्य हो म। अनि अनेसासाको चाहिँ 4थो सम्मेलनमा चाहिँ म जापान गएँ। अब त्यति बेला प्राय 30 जनाले अप्लाई गरेको थियो, कसैको पनि भिसा लागेन, एकदमै थोरै जनाको मात्रै भिसा लाग्यो। महिलामा त म र हाम्रो उपकुलपति अहिले कुलपतिको श्रीमती हुनुहुन्थ्यो म्याम, अनि उहाँ र म मात्रै महिलाहरू जाने। त्यहाँ पनि कस्तो कस्तो कुराहरू देखेँ जुन मलाई मन परेन। तर मैले त्यहाँको समयलाई, त्यति बेलाको समयलाई चाहिँ आफ्नै किसिमले ट्याकल गरेँ। र अहिले जसले त्यस्तो गर्नु भएको थियो अथवा मलाई जसबाट त्यस्तो खालको फिल भएको थियो, अहिले उहाँहरूले मेरो एकदम राम्रोसँग सम्मान गर्नुहुन्छ। त्यसैले मैले त्यो एउटा समय हो, त्यो कुरा मैले चाहिँ त्यसलाई चाहिँ त्यत्रो ठुलो रूपमा लिनुपर्छ जस्तो लाग्दैन। मान्छे हो, मान्छेमा ह्युमन नेचर हुन्छ, मान्छेको एउटा त्यो मानवीयता हो कि। एकजनाले भन्नुहुन्थ्यो केटा भनेको चाहिँ अथवा केटाकेटी भनेको एउटा नौनी हो रे, एउटा आगो हो रे, सँगै चाहिँ बसेपछि पग्लिन्छ भन्थ्यो। त्यसैले एक किसिमको दूरी चाहिँ बनाएर राख्नुपर्छ र त्यसैमै हाम्रो कल्याण छ। अब यो कुरालाई हिजो पनि कसैले सकेनन्, आज पनि सकेका छैनन्, भोलि पनि सक्दैनन्। त्यो मेरो पर्सनल ओपिनियन हो है, व्यक्तिगत। त्यसैले हामी जोगिने हामीले हो। अब कसरी जोगिने, कसरी स्ट्रङ हुने, अब सेफ्टी पिन बोकेर हिँड्ने हो कि गनै बोकेर हिँड्ने हो कि होइन, अथवा कुइनाकै अब जस्तो अहिलेसम्म मैले चाहिँ कुइनाले काम पुर्याइरहेको छु होइन। अब बस चढ्दा पनि अनेक हुन्छ, अब बस नचढ्नु भएन, अब आफ्नो गाडी हुँदैन। त्यसले गर्दाखेरि जस्तो म पढ्न जाँदाखेरि, कीर्तिपुर पढ्न जाँदाखेरि यस्तो बस भिड हुन्थ्यो, कस्ता कस्ता दुष्टहरू हुन्थे। अब त्यहाँ चाहिँ मैले कुइनाले ठेलेर पढेँ। अब यदि त्यो बस चढ्नुपर्छ भनेर मैले पढ्न छोडेको भए पढाइ छुट्थ्यो होइन। तर मैले त्यति बेला त्यो बस चढ्दाखेरि, भिड बस चढ्दाखेरि मनमा चाहिँ के ठानेको थिएँ भने जुन दिनदेखि म कमाउन थाल्छु म एउटा गाडी आफै किनेर चढ्छु भन्ने ठानेको थिएँ कि। त्यसरी नै अब सबैजनाले चाहिँ एउटा मनोबल धरो बनाउने हो, त्यस्तो कुरा आयो भनेर रोकिने होइन, त्यसलाई साइड लगाएर तिनीहरूलाई सम्झाएर बुझाएर तिनीहरूलाई गाली गरेर पनि केही हुँदैन के। त्यसैले त्यसलाई चाहिँ एकदम यो कुरा तपाईँको यस्तो छ, यो ठिक होइन, मेरो यस्तो सोच छैन, त्यसैले भनेर अलिकति स्ट्रङ त अलिक कडा तरिकाले भनिदिने। अनि पनि भएन भने त छन्, पुलिस छन्, उपाय छ, अनेक छ। तर सबै तरिकाले नो भन्दा 90% समस्याहरू आउँदैन। भनेपछि लक्ष्य प्राप्ति गर्नको लागि समस्याहरू धेरै छन्, सक्षमता आफूले प्रदर्शन गर्दै जानु पर्यो। मेरो पर्सनल्ली है, अब सबैको केसमा त्यो कतिको अब सबैको मान्छेको मुटुको दरोपन एकैसँग आएको छ। म पनि पहिला मुटु दरो थिएन, अब चाहिँ मुटु दरिँदै गएको छ। हजुर, हामी कार्यक्रमको दोस्रो चरणमा पनि एउटा रचना सुन्ने गर्छौँ। अबको पालो रचना। अब म एउटा यही अन्तिम आकाश किताबबाट एउटा कविता सुनाउँछु। अहिलेको बच्चाहरू चाहिँ एकदमै धेरै, तपाईँले पनि याद गर्नुभएको होला, मोबाइलमा झुम्मिएको देख्छौँ हामी। जस्तो केटा मान्छेहरू पनि क्रिकेट हेर्न थाल्छन् होइन। अब तपाईँले अघि भन्नुभयो नि मलाई, तपाईँलाई कविता चाहिँ किन लेख्नुहुन्छ भनेर होइन। अब हाम्रो छिमेकमा चाहिँ एकजना श्रीमानहरू सबैजना बसेर टेलिभिजन हेरिरहेका थिए, छेउको कोठाबाट सबै चोरेर लगे के। अनि भनेपछि त्यो टिभी, कम्प्युटर, यो जति पनि इलेक्ट्रोनिक्सहरू छन् होइन, यसले चाहिँ समाजमा कस्तो किसिमको प्रभाव पारेको छ त भनेर चाहिँ मैले एउटा कविता लेखेकी छु। अब त्यही चोरी भएपछि मलाई क्लिक भएको हो। क्लिक कसरी हुन्छ भन्नुहुन्थ्यो। अब म यो कविता भन्छु यहाँहरूमा। मैले कविताको शीर्षक राखेकी छु फोटो। हुन्छ। न आगो लागेको देख्छ, न पानी परेको, सुकाएका लुगा उठाउँदैन, हल्लिरहेको झ्यालको चुकुल लगाउँदैन, आमा फर्कन्छन्, भिजेको लुगा परैबाट देख्छिन्, लडेको ग्लास वा सडेको स्याउ त्यत्तिकै रहिरहन्छ, कमिलाको मेला भुइँभरि लागिरहन्छ। न मन चल्छ न तन, अचम्मको अहिल्या स्थिरता, आफ्नै पतिले दिएको श्राप झैँ
मूर्तिवत यी उपस्थिति घर घरमा व्यापक छन्, घर घरमा व्यापक छन्। गृह कार्य लामो प्रतीक्षामा पर्खिरहन्छ, दूध डढेर छिमेकी आइपुग्छ, सानो बच्चो भोकले रोइरहन्छ, भान्सामा काम खित्का छोडेर हाँसिरहन्छ, फोहोर लग्ने गाडीको मान्छे ढोका ढकढकाइरहन्छ, कान आँखा नाक सबै फोटामा परिणत छन्, कुनै हलचल छैन, खट छैन। न चोर पसेको चाल पाउँछ, न ताला फोडेको, दिउँसै सिरी खुरी सकिँदा पनि चटपटाउँदैनन् यी विद्युत प्रेमी, चटपटाउँदैनन् यी विद्युत प्रेमी महान मानव मूर्ति। आवाज यिनलाई छेडेर निस्कन्छ, आवाज यिनलाई छेडेर निस्कन्छ र भित्तामा ठोकिन्छ। न बितेको आभास हुन्छ, न बगेको बत्ती बलिरहन्छ, पंखा चलिरहन्छ रित्तो कोठामा, हर साँझ हर बिदा बैठकमा जमेका यी पोटेन्सियल फोटा, हर साँझ हर बिदा बैठकमा जमेका यी पोटेन्सियल फोटा। साँच्चै मिठो सुन्दर। हजुर, हामी कार्यक्रमको लगभग अन्तिममा नै आइसक्यौँ। अब यतिन्जेलसम्म हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू साहित्यमय रहन् र ऊर्जाशील रहन्, हाम्रो शुभकामना छ। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ? मलाई चाहिँ हिमशिखर टेलिभिजनले यो यसरी आफ्नो कविताको कुराहरू, कविता यात्राका केही संस्मरणहरू पनि र कविता भन्ने जुन अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै घनश्याम पथिक भाइलाई धन्यवाद दिन्छु र जो जो टिमहरू हुनुहुन्छ, यो हाम्रो क्यामेराको गरिराख्नु भएको छ र जति पनि त्यहाँ भनौँ न यो टेक्निकल टिम हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्छु र कविता मन पराइरहनु होला र सबैजनालाई कविता कस्तो लाग्छ हामीहरूलाई पनि बताइदिनु भयो, के सुधार गर्नुपर्छ, मन पर्यो भने किन मन पर्यो, मन परेन भने किन मन पर्यो भनिदिनु होला। घनश्याम पथिकजीलाई भनेपछि मैले त्यो उत्तर पाउँछु र यो कार्यक्रम सुनिदिनु भएको, अब जसले सुन्नुहुन्छ भोलि सुनिदिनु भएकोमा जति पनि दर्शक हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, सबैलाई आभार व्यक्त गर्छु। धन्यवाद। हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।